Waterfall jatra ulaisu aru गाउन लाग्यो हो এয়া নদী পাৰ হ'ব লাগিব নদী পালোহি चिप्लो छ नि यहाँदेखि लामो यात्रा रहेछ गर्दै जानुपर्छ गाई गोरु भेडा बाख्रा भैँसी सबै पाइने भयो दीघलीया रास्ता यार मद सिगरेट এনেকুৱা নিচাজাতীয় বস্তু নিষেধ আছে Bro, घुरेर आउँदा उसो खानुपर्छ चाना हेभी लङ रहेछ तमाउलो नि मान्छे आउँछ गएर लामो जर्नी छ यहाँदेखि अझ माथि चढ्नुपर्छ लगभग 1000 फुट माथि छ मान्छेहरूलाई बाटो पनि निकै राम्रै छ आउन खोज्नेहरूलाई साह्रै सुविधा पनि छ खानपिनको पनि सुविधा गरा जान्छ निशा जातीय वस्तु चाहिँ छैन जस्तो दारूहरू भयो यो चाहिँ छैन एलाउ किनभनेदेखि परिवेशको लागि हो
अझै बाटो त अझै खतरनाक आउँदैछ तपाईहरुलाई देखाउन कोसिस गर्दैछु म हामी आएका छौं पहाड चढ्नलाई धेरै दिनदेखि चर्चामा छ यो वाटरफल यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने आउनलाई कुनै गाह्रो छैन हेर्नुहोस् यहाँ आइसकेपछि एउटा तीर्थ भ्रमण गरे जतिकै हो नेचुरल हो सबै कसैले आएर यहाँ बनाएको होइन कई बेला उकालो कई बेला ओह्रालो हजुर ओह माय गॉड भन्दै धेरै दिनको प्लानिङ गरे मात्रैमा आज चाहिँ सक्सेस हुन गइरहेको छ मलाई पनि खासै त्यति थाहा छैन र कति टाढा छ भन्ने गइरहेका छौं पार्किङमा पनि फिस लिन्छ है 20 रुपैयाँ रे जति गाडीहरु छ लिएर आउन सजिलो हुन्छ पार्किङ मलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईलाई एक्ज्याक्ट लोकेसनमा म ल्याइदिन्छु कुनै चिन्ता गर्नु पर्दैन तपाईहरु सजिलै आउन सक्नुहुन्छ कुनै बाधाहरु छैन धेरै पर्यटकहरु पनि अगाडि गइरहेका छन् तपाईहरुलाई म देखाउन कोसिस गर्दैछु र बाटो हेर्नु कस्तो बाटो झर्नु परेको छ हामीले उकालो ओह्रालो र ल हेर्नु बाटोमा बिचमा अलिक खतरनाक पनि आउँछ पुरा कुल छ है ल हामी यो पानी पहाडदेखि झरेको र फ्रिजिङ आइस जतिकै नै छ कुल छ बेला बेला जम्प पनि हान्दै गर्नुपर्ने अवस्था छ ल हेर्नु अझ माथि छ साउन्ड पनि सुन्नु हुँदैछ होला पानी कसरी बग्दैछ नदी यहाँदेखि पनि सकिन्छ र हामी यो वे दिउँ चिप्लो ढुङ्गामा अप्ठ्यारो पर्न नजाउँ
ल हेर्नु अब तपाईहरुलाई सजिलै नदीको बीचदेखि हामी लिएर जानेछौँ। हामी पहिला पार हौं होला है। सावधानले हिँड्नु पर्ने भएको छ। तल चिप्ला ढुङ्गा अति नै छन्, कोही ठाउँ गहिरो छ। बीच-बीचमा माछाहरू पनि देखिँदैछन् र हामी यो नदी नजाने। पलाख्याल ढुङ्गाहरू छन्, त्यसमा केही पनि हुन सक्छ, त्यही र हामीले अर्को वे लियौँ। तपाईहरुलाई देखाउन नजारा देखाउन कोसिस गर्दैछु। तपाईहरुलाई झरना जहाँदेखि हिँडेर जानुपर्छ त्यो बाटो पुरै नै देखाएर लानेछु म। र हेर्नुहोस् पहाड एकदम भित्र नदी किनार नै जानुपर्ने छ। निकै अप्ठ्यारा बाटाहरू पनि छन्। सायद यहाँ माथि पनि मान्छे कमेटीहरू बस्न सकेको छ है, त्यहाँ पनि नजर राख्नलाई। किनभने निकै परिवेशलाई नराम्रो गरी इस्तेमाल गर्छन्, कोही त्यस्तै खालका पनि आउँछन् है। नै छ भनौँ। हो यसै जाउँ। Oh my god! म तपाईहरुलाई लोकेसन एक्ज्याक्ट पोइन्टमा गएर लोकेसन टेक गरिदिनेछु। तपाईहरुलाई शेयर मेरो डिस्क्रिप्सनमा गएर तपाईहरु एक्ज्याक्ट लोकेसनमै पनि आउन सक्नुहुन्छ। यो धेरै दिन पछाडि हामीले धेरै प्रतीक्षा गरे पछाडि मात्रै हाम्रो आज प्लानिङमा सक्सेस भएको छ। धेरै बिजीको बीचबाट पनि हामीले समय निकालेर यहाँ आउने कोसिस गर्दैछौँ हजुरहरुकै लागि। ढुङ्गा हेर्नु ल, कुन क्वालिटीका चाहिन्छन्। हजुर यहाँदेखि चाहिँ अलिक राम्रो बाटो आए जस्तो छ।
लगभग 7-8 किलोमिटर भित्र हिँड्नुपर्छ। अहिले त झन् बाटो अझै खतरनाक आउँदैछ। अब तपाईहरुलाई मेरो बोली भन्दा धेर चाहिँ नदीको साउन्ड सुन्नु हुनेछ। अझै यहाँदेखि चाहिँ टक्कै 1 किलोमिटर छ। अब फेरि हामी यहाँदेखि यात्रा सुरु गर्नेछौँ। Oh my God! गम्रङ्गे परिहाल्यो। नदीको फोर्स अलिक खतरनाक छ। जति माथि हुँदै गयो त्यति फोर्स धेर छ। मेरो खुट्टामा पनि चोट आए जस्तो छ। यो बाटो हिँड्नुपर्छ, चिप्ले बाटो। यहाँ फोर्स अलिक धेरै रहेछ, मान्छेलाई पनि धक्का हान्छ। र हामी गइरहेका छौँ। अझ यहाँदेखि 1 किलोमिटर भनिँदैछ। तलको केही देखिँदैन, पानी त यहाँ नदी अलिक रफ्तार छन्। सायद हामी यो नदीको सुरुमै पुगिन्छ जस्तो छ। पर्यटकहरूको रिटर्न हुँदैछन्। हामी फेरि चप्पलका साथ आएका छौँ र हामीलाई अलिकति दिक्कत हुँदैछ अघि बढ्नलाई। मेरो लागि चाहिँ खास गरी Oh my God! अब चाहिँ जङ्गलको बाटो पर्यो।
Oh my god. यहाँ हेर्नु अझै तपाईहरुलाई देखाउन कोसिस गर्छु राम्रोसँग Oh my god. लाहे लाहे आराम से जानको लागि बहुत डेन्जर वेमा छ यो तपाईको ए रोक्नु है कता तपाईहरुलाई वाटरफल को डेमो देखाउँदैछु यहाँदेखि यहाँ हेर्नुहोस् बाटो ल हेर्ने अझ कस्तो खतरनाक बाटोबाटदेखि माथि जानु पर्ने भएको छ र साथैमा म पनि यही बाटोदेखि चढ्नु पर्ने भएको छ मेरो खुट्टो इन्जर्ड भयो र पनि तपाईहरुलाई यो दृश्य देखाउनलाई परिश्रम गर्दैछु Oh my god. यस्तो बाटोमा त बहुत डेन्जरस हुन्छ यदि हामी केही कथम यहाँदेखि स्लिप भयौं भने सिधै यहाँ पुगिने छ हामी बहुत गहिरो खाई छ यहाँ र ल हेर्नु यो हो हाम्रो मेन उद्देश्य फाइनली हामी एक्ज्याक्ट लोकेसनमा आइपुग्यौं मार्नु ओके फाइनली हामी यहाँ आइपुग्यौं र हामी यहाँको दृश्यलाई इन्टरटेनमेन्ट गर्दैछौं यो मेन हाम्रो लक्ष्य छ यहाँसम्म आइपुग्नु ल हेर्न स्ट्यान्ड केटाहरू कसरी गर्दैछन्
हामी एक्ज्याक्ट लोकेसनमा आइपुग्यौँ। मार्नु ओके फाइनली हामी यहाँ आइपुग्यौँ र हामी यहाँको दृश्यलाई इन्टरटेनमेन्ट गर्दैछौँ। यो मेन हाम्रो लक्ष्य छ यहाँसम्म आइपुग्नु। ल हेर्न स्ट्यान्ड केटाहरू कसरी गर्दैछन्। यहाँ त अझ सनलाइट पर्यो भने अझै राम्रो देखिन्छ। अझै ब्युटिफुल नजारा हो यो।